म पर्वत जिल्लाको फलेवास नगरपालिका वार्ड नम्बर पाँच अन्तर्गत पर्ने मष्टबरा कुलदेवता संरक्षण क्षेत्रमा म आइरहेको छु यहाँको यो कामको यो अवलोकन गर्ने क्रममा छु र मष्टबरा कुलदेवता मन्दिरको दर्शन गर्नको लागि म दुई हजार उनासी साल म माघ दुई गते यहाँ संरक्षण स्थलमा आएको छु यसरी यहाँको कामहरू यहाँ सुरु भइरहेको छ यसरी वरिपरि वाल लगाउने कामहरू भएको छ र यसको काम, काम गर्न अझ धेरै बाँकी छ यो त सुरुवात मात्रै हो र हामीलाई धेरै खुसी लागेको छ र अहिले यसको विकास यसको उन्नति यसको प्रगतिको लागि हाम्रा फलेवास नगरपालिका वडा नम्बर चार कुडापानी निवासी अनि नेपाल सरकारका विशिष्ट ओदामा रहनुभएका हाम्रा सचिव किरण राज शर्मा मेरा बाल्यकालका साथी मेरा असल मित्र असल बन्धु नाताले मेरा हजुरबुवा उहाँले पनि यस मष्टवरा कुलदेवता संरक्षण क्षेत्र विकास उन्नति प्रगतिको लागि धेरै योगदान पुऱ्याउनु भएको छ धेरै सहयोग गर्नुभएको छ राजधानीमा रहेर रह पनि काठमाडौँमा रहेर रह पनि यहाँ आफ्नो जन्मभूमि आफ्नो जन्मस्थललाई धेरै माया ममता देखाउनु भएको छ उहाँप्रति पनि हामी धेरै कृतज्ञ छौँ यसै गरी यसको विधान तयार पार्नको लागि अहोरात्र हुने मष्ठबराहा कुलदेवता ल्याउन जाने हाम्रा सहयात्री यमप्रसाद पौड्याल यमन उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौ यसै गरी अहोरात्र खटिनु हुने यस समितिका अध्यक्ष युवराज पौडेल र कोषाध्यक्ष हाम्रो वरिष्ठ व्यक्तित्व हाम्रो बन्धु मष्ट कुलदेवताका अनुयायी दुर्गा नारायण पौडेल हजुरबालागात सम्पूर्ण महानुभावहरूलाई हामी धेरै धेरै हामी धन्यवाद हामी कृतज्ञता ज्ञापन गर्दछौँ र यस मष्ठवरा कुलदेवता संरक्षण क्षेत्रको उन्नति प्रगति र समृद्धिको लागि आफ्नो ठाउँमा रहेर भाइ बन्धुहरूले पुर्याउनु भएको सहयोग र भविष्यमा पनि सहयोग पुर्याउनु हुनेछ भन्ने हामीले आशा गरेका छौँ र यो मष्ठबराह भगवानको मूर्ति हाम्रो हिमलाल पौडेल काठमाडौँबाट हाम्रो वहाँ बुवाले यहाँ ल्याउनु भएको थियो यसै गरी हाम्रा थुप्रै टङ्क प्रसाद पौडेल लगायतका थुप्रै थुप्रै हाम्रो यहाँका यो आर्थिक सहयोगदाताहरू त्यसको फेरिस्त लिस्ट हामीले मस्टवरा कुलदेवता संरक्षण क्षेत्रको वेबसाइटमा यानि वेबसाइट अर्थात हाम्रो फेसबुक पेजमा हामीले प्रस्तुत गरिरहेका नै छौँ र यहाँको विकास यहाँको उन्नति प्रगति भएको देख्दाखेरि हामीलाई धेरै खुसी लागेको छ अझै थप प्रगति हुँदै जाओस् जय मस्टवरा कुलदेवता रक्षा गर्नुहोस् मष्टवरा कुलदेवता संरक्षण क्षेत्र अन्तर्गत अझै कामहरू धेरै छन् यहाँ एउटा सत्तल बनाउनु पर्ने आवश्यकता रहेको छ त्यसै गरी अझै यहाँको घेराबार गर्नुपर्ने पनि आवश्यकता रहेको छ र हामीले जुन टाढा टाढाबाट हाम्रा भाइबन्धुहरूले आफ्नो घाँस कटाएर हामीलाई यस संरक्षण क्षेत्रलाई भष्टबरा कुलदेवता मन्दिरलाई जुन प्रदान गर्नुभएको छ धनराशि आर्थिक उहाँले सहयोग गर्नुभएको छ त्यो आर्थिक सहयोगलाई पनि लिपिबद्ध गर्दै शिलालेखमा लेखेर यहाँ टाँच्ने यहाँ देखाउने यहाँ अभिलेखको रूपमा यहाँ यो सत्तलमा टाँसेर राख्ने कामहरू पनि बाँकी नै छ यस्ता थुप्रै थुप्रै कामहरूको लागि र विशेष गरी यहाँ सत्तल र घेराबार कामको लागि पनि हाम्रा सहयोगी हातहरू अगाडि बढ्ने छन् हामीले सहयोग पाउनेछौँ भन्ने हामी अपेक्षा गर्दछौँ निरन्तर रूपमा यस मन्दिरको विकासको लागि सबै भाइबन्धुहरू लागिरहनु भएको छ लागिरहनु लागिरहनुहनेछ अहिलेलाई यति नै हस् धन्यवाद भलेबास नगरपालिका वडा नम्बर पाँचमा अवस्थित जिम्रेकी देवी भगवतीको मन्दिर अत्यन्तै रमणीय स्थलमा छ यो जिम्रेकी देवी भगवती मन्दिर र मष्टवराकुल देवता संरक्षण क्षेत्र अन्तर्गत जिम्रेकी देवी भगवतीको मन्दिर पनि यहाँ रहेको छ र धेरै श्रद्धालुहरू भक्तजनहरू यस मन्दिरमा पूजाआजा गर्नको लागि आइरहनु आउनुहुन्छ यहाँ बेला बेलामा यहाँ नवदुर्गामा ठुलो मेला लाग्दछ चैत्र चा, चैत्रदशीमा पनि यहाँ ठुलो मेला लाग्ने गर्दछ र यो पर्वत जिल्लाको यो फलेवास नगरपालिका वडा नम्बर पाँच यो चितपानीमा अवस्थित यो जिमरेती भगवती मन्दिरमा मेला भर्न चैते दशैँमा र नवदुर्गामा यहाँ पूजाआजा गर्न मेला भर्नको लागि भक्तहरू यहाँ आउनुहुन्छ र त्यो मेला हेर्ने मौका यहाँहरूले पनि गुमाउनु हुने छैन र फलेवासदेखि लिएर तल जयमुनी घाट फलेवासदेखि लिएर आ, यो स्याङ्जा नाउडाँडा हुँदै कार्किनेटा स्याङ्जा नाउडाँडा हुँदै यो पोखरासम्म जाने त्यो राजमार्ग पनि यस मन्दिरको पछाडिबाट रहेको छ र धेरै रमाइलो ठाउँमा यो मन्दिर रहेको छ थुप्रै थुप्रै मानिसहरू वनभोजको लागि पनि यस ठाउँमा आउने गर्दछन् पिकनिक स्पटको रूपमा पनि यस क्षेत्रलाई लिने गरिन्छ र अहिले भर्खरै हामीले देखिरहेका छौँ यो फलेबासबाट पोखराका लागि यात्रुवाहक बस यस मन्दिरको पछाडिबाट गइरहेको छ र यो अत्यन्तै रमणीय ठाउँ अत्यन्तै रमाइलो ठाउँ धेरै धेरै मानिसहरू यहाँ घुम्न आउने ठाउँ र यो इको टुरिज्मको लागि अत्यन्तै सम्भावना बोकेको यो ठाउँ यसको विकासको लागि पनि सहयोगी हातहरू अगाडि बढिरहेका छन् धेरै ठाउँहरूबाट आर्थिक सहयोग यहाँ सामाजिक बौद्धिक सहयोगहरू प्राप्त भइरहेको छ र यो समुदायहरू यस मन्दिरको उत्थानको लागि विकासको लागि लागिरहेको छ म शिव शर्मा पौड्याल पनि यहाँ आज आएर सानो एउटा भिडियो क्लिप बनाएँ र जय दुर्गा भगवती माता जय हो र भगवती माताले देश विदेशमा बस्ने हामी सबैलाई कल्याण गरून् हामीलाई रक्षा गरून् जो जहाँबाट हेरिरहनु भएको छ तपाईँहरूले पनि यही मन्दिरमा उपस्थित भए सर यहाँ दर्शन गर्नुहोस् मनोकाङ्क्षा हजुरको पुरा हुनेछ वर माग्नुहोस् तपाईँहरूले पुकारा गर्नुहोस् प्रार्थना गर्नुहोस् र सम्भव भएसम्म यस मन्दिरको दर्शनको लागि तपाईँहरू भौतिक शरीर सहित यहीँ उपस्थित भएर दर्शन गर्नुहोस् नभए जो जो जहाँ जहाँ हुनुहुन्छ जुन ठाउँमा हुनुहुन्छ देखिरहनु भएको छ हेरिरहनु भएको छ म शिव शर्मा पौड्यालको युट्युब च्यानललाई लाइक लाए। सब्सक्राइब कमेन्ट गरेर पनि जय जिमरेकी देवी भगवती लेखेर पनि हजुरले यहाँ सहयोग गर्नुहोस् सपोर्ट गर्नुहोस् र यसको विकासको लागि आफ्नो ठाउँबाट हजुरले सहयोग र सद्भाव देखाउनुहोस् हस् धन्यवाद नमस्कार <गगे> मष्टवरा कुलदेवता संरक्षण क्षेत्र यो व्यवस्थापन समितिका यहाँ कोष हाम्रो आदरणीय दुर्गा पौडेल हजुरबा यहाँ हुनुहुन्छ र यसको बारेमा उहाँले थोरै बताइदिनुहुन्छ यो, यो, यो के के का काम अहिले हुँदैछ यो कहिलेसम्म सम्पन्न हुन्छ र भविष्यमा योजना के छ यसको बारेमा थोरै बताइदिनु पर्यो अब यसको लागि त अब चाहिँ अब त्यही लगभग अब बिस दिनभित्रमा हामीले निर्माण हजुर अहिले के के छ यहाँ कामहरू

हजुरहरू धेरै खट्नुभयो अध्यक्ष युवराज पौडेल हजुरको सदस्य दुर्गा पौडेल लगायत सम्पूर्ण कार्य समितिका सदस्यजीवहरू धेरै खट्नुभयो लाग्नुभयो यसको लागि यसको विकासको लागि अझ राम्रो प्रगति उन्नति हुँदै जाओस् हस् धन्यवाद गाउँको दाजुभाइले पनि साथ दिनुभएको छ हाम्रो जनप्रतिनिधि हाम्रो सदस्य गिरिराज पौडेल उहाँ हाम्रो अङ्कल पनि हुनुहुन्छ त्यसै गरेर हाम्रो यहाँ रेशम रेशम लाल हाम्रो यहाँको ठेकेदार उहाँले पनि थम्बहादुर विशेष गरेर हाम्रो थम्बहादुर भाइहरू

एकदम धन्यवाद अनि हरियाली वन क्षेत्र सामुदायिक वन र अनि यो सामुदायिक वन विशेष गरी खोला खेत र हाम्रो चिती पानीका भाइ बन्धुहरू हाम्रा जनप्रतिनिधिहरू होइन शङ्कर पोखरी हजुर कुरा पानी विशेष गरेर हामीले किरण राज शर्मालाई हजुर हजुर हाम्रा अहिले विशिष्ट श्रेणीका सचिव हजुर किरण राज शर्मा जुन मेरो त अब यहाँ सहपाठी पिनी हुन्छ वाला पनि हामी सबैभन्दा धेरै उहाँलाई किरण बाबुला धन्यवाद ओ किरण रा शर्मालाई हामीले धेरै धेरै धन्यवाद दिन चाहन्छु हामी रक्षा सखीको किरण रा शर्मा अझै पनि उहाँले भविष्यमा अझै हजुर हजुर उन्नति प्रगति गर्दै हामीले शिलालेखहरू पनि हामीले टास्नुपर्नेछ सफलहरू बनाउनु छ हाम्रो कामहरू धेरै छ तपाईँहरू लागि पर्नुहोस् हामी बाहिर बाहिरबाट पनि हजुरको हामी सधैँ साथ सहयोग र सपोर्टमा हामी छौँ हस्को दुर्गा नारायण पौडेल हजुरबालाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु हस् धन्यवाद हस् नमस्ते

तराईमा चाहिँ होस्टुल आइरहेको छ आज हो मधेसमा चाहिँ होस्टुल आएर हाम्रो यो सितिपानी गाउँ मेरो जन्मभूमि म जन्मेको गाउँ मैले कक्षा तिनसम्म पढेको ध्रुव नमुना माध्यमिक विद्यालय यो निलो छाना भएको म जन्मेको घर पुरानो घरमा गोल घरमा जन्मेको अहिले भाइले त्यस्तो राम्रो घर बनाएका छन् युवराज पौडेलले